पुरानो बाजेको घर त यहाँ तल रहेछ, तल भनौँ राउत डाँडा भए हुन्छ, अनि त्यसपछि चाहिँ माथिल्लो धरमपानी, अनि त्यसपछि हामी दुई तिन ठाउँमा चाहिँ सर्दै सर्दै हाम्रो बुवाहरू यहाँ आइपुग्नुभयो, अनि त्यसपछि योभन्दा अलिकति उतापट्टि गोठसँगै सटेको घर थियो मेरो। म साह्रै निम्न स्तरको मान्छे हो, ताकि मैले साँझ बिहान जुटाएर खानु पनि मलाई साह्रै मुस्किल थियो। मेरो आमाले मेलो पातो गरेर चाहिँ मलाई एक मानो खर्चो ल्याएर, मानो भन्ने चलन थियो, अहिले जस्तो किलो होइन, मानो पाथी, एक मानो खर्चो ल्याएर हामीलाई पकाएर खुवाउनु, ताकि दिनभरि मेलो पातो गर्ने, साँझ बिहान चाहिँ मेलो पातोबाट ल्याउने खुवाउने, त्यस्तो अवस्था थियो। अनि 40 सालमा म चाहिँ विशाल बजार बस्थेँ, थान्थेन विशाल बजार, यस्तै गाग्री तावला बनाएर चाहिँ बसिन्थ्यो। हामी थुप्रै थियौँ, एउटा बिरगर दाई हुनुहुन्छ, उहाँले मलाई चाहिँ आऊ काम पनि सिक, खानासाना पनि बनाउने भनेर चाहिँ बोलाउनु भयो। अनि म गएँ, गइसकेपछि विशाल बजारमा बसेँ, बसिसकेपछि मैले गाग्री तावला बनाउन राम्रै सक्ने भएँ। अनि त्यसपछि चाहिँ मैले दिनमा त्यति बेला पनि 25-30 रुपियाँ कमाउँथेँ, अनि 25-30 रुपियाँ कमाएर चाहिँ कति मैले खान्थेँ, कति आमाहरूलाई खुवाउँथेँ, है आमा श्रीमती मेरो 24 घन्टा बिरामी, 24 घन्टा बिरामी, कहिले कसलाई दौडाएछ, कहिले कसलाई दौडाएछ, कहिले कसलाई दौडाएछ, 9-10 महिनासम्म मिसन हस्पिटलमा राख्नुपर्ने आमालाई। अनि त्यस्तो चाहिँ अवस्थामा चाहिँ भयो। त्यसपछि चाहिँ नसक्दै त्यत्तिकै सकिया पनि थिइनँ मैले घर बनाउनु। त्यसपछि चाहिँ अब भनौँ न बिचबिचमा चाहिँ सधैँ रेगुलर काम पनि नहुने, अब राम्रो घरमा मिठो खाना स्वच्छ वातावरणले बस्न कसलाई मन लाग्दैन र, तर अब चाहना त थियो तर सकिएको थिएन। अब जस्तै नसक्दा नसक्दै पनि एउटा आशा त चाहिँ बनाउँला बनाउँला भन्ने त धेरै वर्ष अगाडिका ऊ थिए, तर अहिले आएर चाहिँ पछि आइपुगिसकेपछि एउटा कार्यक्रमहरू पनि त्यस्तै किसिमको पाइयो। उहाँहरूले एउटा चाहिँ जुन संस्था लुमन्ती भन्ने संस्थाबाट हामीलाई चाहिँ एउटा चाहिँ बाटो पनि देखाइदिनु भयो, अनि त्यसपछि हामीलाई जोस पनि आयो, जाँगर पनि आयो, हाम्रो खासै यस्तो चाहिँ गर्ने चाहिँ हाम्रो मनुष्य आयो होइन, त्यसैलाई मर्मत गर्ने बस्ने भन्ने चाहिँ एउटा इच्छा थियो। यो संस्थाले चाहिँ हामीलाई ल्याओस् राम्रो बाटोतिर चाहिँ डोराएर अहिले सपना साकार गरिदिएको छ। अब नसकेको अवस्था घर बनाउन पाउँदाखेरि त खुसी नै लाग्यो कि, अनि के कस्ता कुराहरू हुन् त भनेर भन्दाखेरि चाहिँ अब न्यूनतम ब्याज है, धेरै वर्षमा थोरै थोरै गरेर तिर्न पाउने, हामी जस्ता गरिबलाई चाहिँ आएका चाहिँ त होला नि भन्ने चाहिँ एउटा भित्रैबाट कि इच्छा जागेर पनि आयो कि। अब घर त पैसा त पाउने भयो, ढुक्कै हो है, ढुक्कै पाउने भयो। अनि त्यसपछि चाहिँ अब पहिला सुरुमा त काठपातै चाहियो, ढुङ्गाहरू चाहियो, कता के गर्ने कसो गर्ने भन्ने कुराहरूमा चाहिँ सरसल्लाह मैले मात्रै होइन, मेरो परिवारमा मात्रै होइन, म अरूको परिवारमा पनि गएर सल्लाह गरेँ, यसो गर्नुपर्ने छ, जस्तै काठपातहरू चाहिँ कसो गर्ने भन्दा फलान ठाउँबाट ल्याउने, यसो गर्ने, यति पैसा चाहिँ त्यहाँ चाहिँ यतिवटा बुट किन्ने, यति पैसा चाहिँ त्यहाँ उ गर्ने है, यति पैसा यसरी चाहिँ मिस्त्री खर्च चाहिँ राखौँ थोरै धेरै, यसरी थोरै धेरै काठहरूलाई दिउँ, थोरै धेरै ढुङ्गालाई दिउँ भनेर यसरी चाहिँ सल्लाह गऱ्यौँ हामी। हामीसँग जोस थियो, जागर थियो, उहाँहरूले पैसा दिनुभएको थियो, सबै राम्रो भयो नि। अब एक्लै गर्न परे भए कति बाधा पर्थ्यो, अब भनौँ न गाह्रो लाउँदा पनि कता बिग्रने, कता खचा खुचु हुने, कता के हुने हुन्थ्यो होला सायद है। अब उहाँबाट भनौँ न इन्जिनियरै पठाइदिनु भएको छ, हेरिदिनु भएको छ बेला बेलामा, बेला बेलामा आफै आउनुहुन्छ, ए यो भएन है यहाँ चाहिँ भन्नुहुन्छ, हामी त्यही किसिमले सुधार गर्छौँ, त्यही किसिमले सल्लाह दिनुहुन्छ। मेरो मेरो लागि त स्वर्गै हो, एउटा झुपडीमा हुर्केको मान्छे महल देख्दाखेरि स्वर्ग हुँदैन त, मेरो लागि स्वर्ग।
राम्रो छ खुशी छ।